बम्बार्डमेन्ट भयो भने त्यो माइग्रेसन हुने ब्राउनहिल मुभमेन्ट भनेको ऱ्यापिड जिगज्याग मोसन हुने भनेको अनइक्वल बम्बार्डमेन्ट भएर कि इक्वल बम्बार्डमेन्ट भएर त अब अनइक्वल ओ त्यो भएर सस्पेन्सनमा बढी हुने भयो कि कोलोइडमा बढी हुने भयो त कोलोइडमा अनि कोलोइडमा बढी हुने भयो कि ट्रु सोल्युसनमा बढी हुने भयो भन त अब त्यो भएर यो ब्राउनियन मुभमेन्टको मोसन हेऱ्यो भने सस्पेन्सनमा देखिँदैन पार्टिकल साइज ठुलो भएर कोलोइडमा देखिन्छ त्योभन्दा बढी केमा हुन्छ त यो ट्रु सोल्युसन अनि यो ब्राउनियन मुभमेन्टको बेनिफिट के त भन्यो भने ब्राउनियन मुभमेन्टको कारणबाट के हुन्छ भने त्यो पार्टिकल स्टेसनरी बसिराख्यो भने एग्रिगेसन हुने चान्स बढी हुन्छ कि घुमिराख्यो भने एग्रिगेसन हुने चान्स बढी हुन्छ त अब तल गएर डिपोजिट हुने हो नि त एग्रिगेसन हुने भनेको त तल गएर ठिग्रिने चान्स त्यो कम गराउनको लागि त त्यो पार्टिकल हिँडिराख्यो भने एक ठाउँ गएर डिपोजिट हुने चान्स के हुन्छ कम हुन्छ त्यो भएर यो त्यो थिग्रेर बस्यो भने त बिग्रियो नि त डिस्पर्स फेज पार्टिकल एक ठाउँ गएर डिपोजिट भएर बस्नु भनेको त त्यो प्रेसिपिटेट हुनु भने हो प्रेसिपिटेट भयो भने त्यो त बिग्रियो त्यो भएर यही ब्राउनियन मुभमेन्टको कारणबाट त्यो कोलोइडल सिस्टम बढी के हुन्छ त स्टेबलाइज हुन्छ त्योभन्दा बढी स्टेबलाइज के हुन्छ त ट्रु सोल्युसन हुन्छ किन त्यो पार्टिकलहरूमा ब्राउनियन मुभमेन्टले गर्दा ती पार्टिकलहरू एक ठाउँ गएर डिपोजिट भएर प्रेसिपिटेट भएर बस्न पाउँदैन त्यो भएर ट्रु सोल्युसन सबभन्दा बढी स्टेबल हुन्छ हो कि होइन त्यो भएर त्यसपछि इमल्सनहरू हुन्छ यो कोलोइडल सिस्टम हुन्छ र सस्पेन्सन सबभन्दा कम स्टेबल हुन्छ त्यसलाई स्टेबलाइज गर्नको लागि अरू स्टेबलाइजिङ एजेन्टहरू धेरै थप्नुपर्छ भनेको थियो बुझ्छ यस सर ल हेर अब यहाँ हेर यो यसरी हिँड्ने अहिको लाइटको स्क्याटरिङ थियो अप्टिकल प्रपर्टी भयो यो मोसन हो यो मेकानिकल प्रपर्टी भयो मेकानिक्स भनेर पढ्थ्यो नि फिजिक्समा त्यो भएर यो मोसन मेकानिकल प्रपर्टी भयो इट इज द कन्टिन्युस जिगज्याग मुभमेन्ट अफ द कोलोइडल पार्टिकल इन डिस्पर्सन मिडियम इन अ कोलोइडल सोल्युसन इज कल्ड ब्राउनियन मुभमेन्ट ब्राउनियन मुभमेन्ट इज ड्यू टु अनइक्वल बम्बार्डमेन्ट अफ द मुभिङ मलिक्युल अफ द डिस्पर्सन मिडियम अन कोलोइडल पार्टिकल द ब्राउनियन मुभमेन्ट डिक्रिजेज विद इन्क्रिज इन साइज अफ द कोलोइडल पार्टिकल द्याट इज वाइ सस्पेन्सन डु नट एक्जिबिट दिस टाइप अफ मुभमेन्ट भनेको बुझिया छ नि नबुझे सोध है बुझाएछ मैले भनेको ल त्यसो भए ब्राउनियन मुभमेन्टको एप्लिकेसन के रहेछ त ल यतिकै कसैले सोध्यो अब यति पढियो नि त अनि ल जाँचमै मैले ब्राउनियन मुभमेन्टको एप्लिकेसन के रहेछ भनेर सोध्यो भने के भन्छ तिमीहरूले अब ब्राउनियन मुभमेन्टको बेनिफिट के रहेछ प्रेसिपिटेट हुन नदिनु भनेको त्यो सिस्टमलाई के गर्नु स्टेबलाइज गर्नु है प्रेसिपिटेट हुन नदिनु भनेको स्टेबलाइज गर्ने हो त्यो भएर ब्राउनियन मुभमेन्टकै बेनिफिट अथवा एप्लिकेसन के हो भने इट विल स्टेबलाइज द सिस्टम भनेर भन्नु पर्यो है बुझिरहेछ नि यस सर अब एउटा अप्टिकल प्रपर्टी पढियो त्यसपछि के पढियो मेकानिकल प्रपर्टी पढियो अर्को प्रपर्टी छ इलेक्ट्रिकल प्रपर्टी मेकानिकल प्रपर्टी हेरियो त्यसपछि अब चाहिँ इलेक्ट्रिकल प्रपर्टी हेर है साउन्ड काटेर आयो क्या मेरो अहिले छैन सर अब इलेक्ट्रिकल प्रपर्टीमा सुन सोल पार्टिकलहरू नर्मली के हुन्छ भने पनि कसरी स्टेबलाइज हुन्छ भने पनि जस्तो यो लायोफोबिकमा बढी देखिन्छ है फेरि यो इलेक्ट्रोफोरेसिस मेकानिजम लायोफिलिकमा भन्दा लायोफोबिकमा अलिक बढी देखिन्छ अब त्यो कोलोइडल पार्टिकलको सर्फेसमा चार्ज एब्जर्ब गर्छ हो पेप्टाइजेसन भनेर पढाएको थियो नि त अस्ति फेरिक हाइड्रोअक्साइडमा फेरि क्लोराइड पठाएर फेरि आयनहरू एब्जर्ब गराएर अनि त्यसलाई स्टेबलाइज गराएर रिडिस्पर्स गराएको भन्ने पढाएको थियो नि अस्ति प्रिपेरेसन मेथडमा सम्झ्या छ सम्झाएछ पेप्टाइजेसन भनेको के भनेको थिएँ मैले
चार्जहरु सर्फेसमा गएर एड्जब हुने एड्जब भएर त्यो प्रेसिपिटेट भएको सोल पार्टिकललाई फेरि के गर्ने रिडिस्पर्स गर्ने भनेको थियो नि हामी हजुर सर त्योबाट इलेक्ट्रोफोर भनेको हामी के बुझ्नु पर्यो भने कोलोइडल पार्टिकलको स्टेबिलाइज किन भएको हुन्छ भन्यो भने स्पेसली लायोफोबिक कोलोइडल पार्टिकलहरू सर्फेसमा सिमिलर चार्जेसहरू एड्जब हुन्छ त्यो चार्जेसहरू एड्जब भइसकेपछि के हुने पो त चार्जेसहरू एड्जब भइसकेपछि ती चार्जेसहरूको रिपल्सनको कारणबाट तिनीहरू एग्रिगेसन हुन पाएन र स्टेबल हुने हो नि त त्यो भएर अब त्यो कोलोइडल पार्टिकल अथवा कोलोइडल सिस्टमको कोलोइडल सिस्टममा भएका डिस्पर्स फेज पार्टिकलहरूको सर्फेसमा चार्ज एड्जब हुन्छ भने है कोलोइडल सिस्टममा भएका डिस्पर्स फेज पार्टिकल्सहरूको सर्फेसमा चार्ज एड्जब हुन्छ भने त्यसलाई इलेक्ट्रिसिटीको इन्फ्लुएन्समा ल्याइदियो भने पोजिटिभ चार्ज हो रि एकतिर गएर डिपोजिट हुन्छन् यदि नेगेटिभ हो भने एनआन एनोडतिर क्याटायन हो भने केतिर क्याथोडतिर गएर डिपोजिट हुन्छन् सोलमा त के हो भने इलेक्ट्रोलाइटिक इम्प्युरिटीहरू फरक हुन सके तर सोल पार्टिकलमा त एउटा डिस्पर्स फेज पार्टिकलले पोजिटिभ एड्जर्ब गराएको छ भने अर्कोले पनि कस्तो एड्जर्ब गराएको हुन्छ त पोजिटिभ नै हुन्छ एउटाले नेगेटिभ एड्जर्ब गराएको छ भने अर्कोले पनि के हुन्छ नेगेटिभ एड्जर्ब गर्ने हो किनभने त्यो डिस्पर्स फेज पार्टिकल त सबै एउटै हो नि त एउटा फेरिक हाइड्रोक्साइड हो भने सबै फेरिक हाइड्रोक्साइडको पार्टिकलहरू हुन् अनि त्यो भएर त्यसले सेलेक्टिभ एड्जर्प्सन जुनको इन्टेन्सिटी बढी छ क्याटायनिक इन्टेन्सिटी बढी भएको इलेक्ट्रोलाइट राख्यो भने क्याटायन एनायनिकको इन्टेन्सिटी बढी भएको राख्यो भने एनायन एड्जर्ब गर्ने हो भनेको त्यो भएर सोललाई चाहिँ कहिले कसैले पोजिटिभ सोल नेगेटिभ सोल भनेर पनि भन्छ पोजिटिभ सोल भनेको कस्तो हो भने यदि डिस्पर्स फेज पार्टिकलले सर्फेसमा पोजिटिभ चार्ज एड्जर्ब गराइरहेछ भने पोजिटिभ सोल भन्छ नेगेटिभ चार्ज एड्जर्ब गराइरहेछ भने के भन्छ नेगेटिभ सोल भन्छ त्यो भएर सोललाई डिपेन्डिङ अपन द एड्जर्प्सन अफ चार्ज दे आर अल्सो क्लासिफाइड इन्टु पोजिटिभ सोल एन्ड नेगेटिभ सोल इन केस अफ पोजिटिभ सोल द डिस्पर्स फेज पार्टिकल विल एड्जर्ब पोजिटिभ चार्जेस फ्रम दि एडेड इलेक्ट्रोलाइट एन्ड इन केस अफ नेगेटिभ सोल द डिस्पर्स फेज पार्टिकल विल एड्जर्ब नेगेटिभ आयन फ्रम दि एडेड इलेक्ट्रोलाइट है त्यो भएर यसरी यहाँनिर अब यसमा यो पोजिटिभ चार्जेसहरू अब जस्तो यो डिस्पर्स फेज पार्टिकल्सहरू भयो यहाँबाट इलेक्ट्रिसिटी सप्लाई गर्यो भने है इलेक्ट्रिसिटी सप्लाई गर्यो भने यी पार्टिकलमा त कि पोजिटिभ चार्ज छ कि के छ नेगेटिभ चार्ज त्यो भएर यसरी एउटा इलेक्ट्रोडतिर गएर सबै के हुन्छन् त इलेक्ट्रिसिटी सप्लाई गरेपछि यी पार्टिकल भरि एकतिर गएर के हुन्छन् डिपोजिट हुन्छन् अनि युनिफर्मली डिस्ट्रिब्युट भएको थियो हो कि होइन यो पहिलो फिगरमा युनिफर्मली डिस्ट्रिब्युट थियो सेकेन्ड फिगरमा पार्टिकलहरू युनिफर्मली डिस्ट्रिब्युट छन् त छैन किन छैन त भन्यो भने ती पार्टिकलमा कि पोजिटिभ चार्ज छ कि के छ नेगेटिभ चार्ज छ त्यसरी इलेक्ट्रिसिटीको इन्फ्लुएन्समा ल्याइदियो भने कि चाहिँ पोजिटिभ चार्ज छन् भने क्याथोडतिर नेगेटिभ चार्ज छन् भने एनआन एनओडतिर गएर डिपोजिट हुन्छन् त्यही मेकानिजमलाई हामी के भन्छ द्याट इज नोन एज वाट त्यो भएर यो कुनै पनि सोल कतिको स्टेबलाइज छ भनेर हेर्नको लागि हामी पहिला के गर्छ भने इलेक्ट्रोफोरेसिस गरेर हेर्छ इलेक्ट्रोफोरेसिस गरेर हेऱ्यो भने एकतिर मात्रै गएर डिपोजिट भएको देख्यो अर्कोतिर पार्टिकलहरू क्लियर भएर बस्यो सल्भेन्ट भने हामी के बुझ्नु पर्यो भने त्यसले सर्फेसमा चार्ज एड्जर्ब गराएको छ त्यो भएर एकैतिर गएर डिपोजिट भएर बस्यो त्यो भएर त्यस्तो सोल चाहिँ के हुन्छ भने सर्फेसमा चार्ज एड्जर्ब गराए भएर प्रेसिपिटेसन हुन पाउँदैन स्टेबलाइज हुन्छ भन्ने कन्क्लुजन निकाल्छौँ है त्यो भएर इट इज द इलेक्ट्रिकल प्रोपर्टी अफ द कोलोइड इट इज द मुभमेन्ट अफ कोलोइडल पार्टिकल टु अर पर्टिकुलर इलेक्ट्रोड अन्डर द इन्फ्लुएन्स अफ इलेक्ट्रिक फिल्ड इफ द कोलोइडल पार्टिकल क्यारी पोजिटिभ चार्ज दे मुभ टुवर्स क्याथोड एन्ड if they carry negative charges they will move towards what anode is it clear aba kahile kai ke garcha bhanne ni yo property nai padne bela yo electrophoresis bhanne jasto electro osmosis bhancha electro osmosis bhaneko ke garne ho bhane yaha aile ke ko migration garayo bhanata
सोल सोल में भाका के को सोल में तो दुईटा चीज हुन्छ नि त डिस्पर्स फेज पनि हुन्छ डिस्पर्सन मीडियम पनि हुन्छ माइग्रेशन भएको के को डिस्पर्स डिस्पर्स फेज को ओ ओ अब डिस्प यहाँ चाहिँ ब्यारियर राखेर रा। यहाँ सुन है यहाँ ब्यारियर राखेर रा। यो आउन त सबै यता आको छ नि यहाँ निर तिमीले त्यस्तै सेमी परमिएबल मेम्ब्रेन राख्दियो भने यहाँ निर छ नि यो पार्टिकल भयो यो मेम्ब्रेनको छेउमा आएर बस्ने भयो सोल्भेन्ट मात्रै वाक्त माथि जाने भयो नि त अब अहिले इलेक्ट्रोडमै गएर डिपोजिट भयो यही नजिकै मेम्ब्रेन राखिदियो भने यो इलेक्ट्रोडको सर्फेस छुन नपाएर पार्टिकल भयो यता आउने सोल्भेन्ट सोल्भेन्ट त घट्दै आएछ नि त पार्टिकल जाँदा सोल्भेन्ट चाहिँ वाक्तै माथि पुग्ने पार्टिकल भयो अरे त्यो इलेक्ट्रोडभन्दा अलिक तलै गएर डिपोजिट हुने चान्स हुने भयो नि त हो कि होइन भन त मेकानिजम यही नै यहाँनिर मेम्ब्रेन राख्दै रहेछ भने के हुन्छ मैले कर्सर देखाएको ठाउँमा पार्टिकल भरि यो मेम्ब्रेनको छेउमा आएर बस्ने हो कि होइन यो इलेक्ट्रिसिटीको इन्फ्लुएन्सले पार्टिकल भरि यता आउने भए तर यहाँनिर मेम्ब्रेन राखिदियो भने ती पार्टिकल चाहिँ के को सर्फेसमा आएर बस्ने भयो त मेम्ब्रेन छेडेर यहाँ जाली राखिदियो भने यो जाली छेडेर जान्छ त जाँदैन अनि तर सोल्भेन्ट त त्यसबाट जान्छ त्यसरी यसलाई चाहिँ यो डिस्पर्स फेज पार्टिकललाई चाहिँ रोक्ने सोल्भेन्टको मात्रै माइग्रेसन गराउने मेकानिजम यही नै के यही मेकानिजम यहाँनिर जाली राखिदियो भने अथवा सेमी पर्मिएबल मेम्ब्रेन राखिदियो भने डिस्पर्स फेज पार्टिकल रोकिने भए सोल्भेन्ट मात्रै के हुने भयो त यो यहाँ सोल्भेन्ट यो पार्टिकल जाँदा माथि माथि सर्दै यताको प्रेसरले गर्दा माथि माथि ताना देखिन्न फिगर यहाँ बराबर छ यो देखौ यो फिगरमा यो हेर त मिडियम एउटै लेभलमा छ यता मिडियम पनि जता डिपोजिट भयो त्यतैतिर ढल्केर माथि अलिअलि तान्या छ कि छैन यही मेकानिजममा यदि सेमी पर्मिएबल मेम्ब्रेन राख्यो भने यो इलेक्ट्रोडको भिसिनिटीतिर सोल्भेन्ट पुग्छ डिस्पर्स फेज पार्टिकल पुग्न पाएन त्यसरी सोल्भेन्टको मात्रै माइग्रेसन गरायो भने त्यसलाई हामी के भन्छ इलेक्ट्रो अस्मोसिस भन्छ फेरि बुझ्यो नि त्यसलाई के भन्छ इलेक्ट्रो इलेक्ट्रो अस्मोसिस त्यो भएर अर्को इलेक्ट्रिकल प्रपर्टीमा इलेक्ट्रो अस्मोसिस भनेर भन्छ इलेक्ट्रिकल प्रपर्टी नै भयो त्यो मुभमेन्ट अफ डिस्पर्सन मिडियम बुझ्यो नि के को मुभमेन्ट गराएको डिस्पर्सन मिडियमको कसरी इलेक्ट्रिक फिल्ड सप्लाई गरेर के राखेर भन्यो भने स्विटेबल सेमी पर्मिएबल मेम्ब्रेन राखेर बुझ्यो यस सर त्यो भएर प्रपर्टीमा सुन कोल्वाइडको प्रपर्टी तिनवटा प्रपर्टी हेऱ्यौँ हामी एउटा टिन्डल इफेक्ट भनेर हेऱ्यौँ टिन्डल इफेक्ट भनेको कस्तो प्रपर्टी हो अप्टिकल प्रपर्टी अप्टिकल प्रपर्टी यो चार मिनटमा लग आउट हुन्छ भनेको छ रिजोइन गर्नु है एकछिन पढौँला सबैले त्यो लग आउट भयो भने लगइन गर्नु 8 बजेसम्म पढौँला अनि अप्टिकल प्रपर्टीले के छुट्याउने रहेछ त भन त गुड अनि त्यो त्यसो भए कोल्वाइडल भन्दाखेरि सस्पेन्सनले देखाउला कि नदेखाउला त त्यसो भए टिन्डल इफेक्ट भन त टिन्डल इफेक्ट देखाउँछ गुड ट्रु सोल्युसनले देखाउँदैन किन सस्पेन्सनले किन देखाउन चान्स भयो त किनकि त्यसको पार्टिकल साइज ठुलो छ नि त लाइट एब्जर्ब बढी हुन्छ इमिट पनि बढी हुन्छ स्क्याटरिङ हुन्छ ठिक छ अनि अर्को प्रपर्टी ब्राउनियन मुभमेन्ट भनेर पढ्यो ब्राउनियन मुभमेन्ट भनेको चाहिँ के हो पहिला ब्राउनियन मुभमेन्ट भनेको के हो भनेर बुझ्नु पर्यो के हो त्यो ल के बुझ्यो भन त ब्राउनियन मुभमेन्ट भनेको के यो मेकानिकल प्रोपर्टी हो मेकानिकल प्रोपर्टी हो ठिक छ
को कारणले जिगज्याग मुभमेन्ट गर्छ तपाईको मिडियमको कारणले मिडियमको कस्तो स्ट्राइकिङले इक्वल स्ट्राइकिङ कि अनइक्वल स्ट्राइकिङले अनइक्वल स्ट्राइकिङले अनइक्वल स्ट्राइकिङले गर्दाखेरि पार्टिकल साइज जति सानो भयो अनइक्वल स्ट्राइकिङको चान्स बढी हुन्छ र ब्राउन एन्ड मुभमेन्ट देखाउने चान्स बढी हुन्छ त्यो ब्राउन एन्ड मुभमेन्ट बढ्यो भने स्ट्याबिलिटी बढ्छ कि घट्छ त स्ट्याबिलिटी बढ्छ बढ्छ त्यो भएर ट्रु सोल्युसनले ब्राउन एन्ड मुभमेन्ट देखाउला कि नदेखाउला त अब ट्रु सोल्युसनले देखाउँछ देखाउँछ अनइक्वल स्ट्राइकिङको चान्स बढी हुन्छ त्यो भएर बढी के हुन्छ स्टेबल हुन्छ सस्पेन्सनले देखाउने चान्स कम हुन्छ त्यो भएर स्ट्याबिलिटी के हुन्छ कम हुन्छ भनेको इज इट क्लियर बुझिया छ नि अब इलेक्ट्रोफोरेसिस र इलेक्ट्रो अस्मोसिसमा इलेक्ट्रिसिटी एप्लाई गरेर के को माइग्रेसन गराउने हो फोरेसिसमा के को माइग्रेसन डिस्पर्स फेज पार्टिकलको अनि इलेक्ट्रो अस्मोसिसमा डिस्पर्सन मिडियमको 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 अनि त्यसको गर्नको लागि मिडियमको मात्रै माइग्रेसन गराउनको लागि के युज गर्नुपर्छ जहिले पनि सेमी पर्मिएबल मेम्ब्रेन गुड त्यति बुझ्यो भने भयो डेफिनेसन त सबै आयो नि त बुझ्यो क्लियर छ नि यस सर अब कोयागुलेसन भन्नु छ अब यो चाहिँ कोयागुलेसन भनेको प्रेसिपिटेसन बनायो यो अरू केही पनि होइन बुझ है अन्त प्रेसिपिटेसन भन्छ नि यो सोल पढ्दाखेरि कोयागुलेसन भन्छ त्यही हो त्यो फेरि धेरैजना झुकिन्छ धेरै स्टुडेन्ट पहिलेबाट मैले विचार गराएको छु पेप्टाइजेसन र प्रेसिपिटेसन फरक हो पेप्टाइजेसन के थियो भन त स्विटेबल इलेक्ट्रोलाइट राखेर चार्जहरू रिपेल गराउने एउटै खालको चार्ज एड्जर्भ गराउने हो प्रेसिपिटेसन भनेको थिग्राउने पेप्टाइजेसन भनेको थिग्रेकोलाई रिडिस्कस गर्ने ठ्याक्क उल्टा मेकानिजम हो त्यो चाहिँ है अब कोएगुलेसन भनेको के हो भने त्यो फेरि त्यही प्रेसिपिटेसन गराउने थिग्राउने हो त्यो प्रेसिपिटेसन गराउन के गर्नुपर्छ होला भन त तिमीहरूले के बुझाएछ पहिला सोल त बुझ्यो नि त त्यो सोललाई प्रेसिपिटेसन गराउन अथवा त्यसको नाम चाहिँ कोएगुलेसन भन्ने भन्दा चाहिँ कोएगुलेट गराउनको लागि त्यसलाई के गर्नुपर्छ होला मेरो साउन्ड आएको छ यस सर ल स्लाइड देखिया छैन होला फेरि देखि छैन अहिले चाहिँ देखियो नि त यस सर अब कोएगुलेसनमा हेर है के गर्ने रे मैले के भन्दै थिएँ तिमीहरूलाई प्रेसिपिटेसन गराउने भनेर बुझाएँ है प्रेसिपिटेसन गराउन के गर्नुपर्ला होला तिमीहरूले बुझेको चिज भन्दै नि त मलाई पहिला मैले त्यो स्लाइडै देखाइनँ प्रेसिपिटेसन गर्न के गर्नुपर्छ होला भन त किन स्टेबल छ त्यो किनकि त्यसमा सेम प्रकारको चार्ज छ नि त त्यो प्रेसिपिटेट हुन पाएन त्यो भएर स्टेबल छ राइट यस अब त्यसलाई त्यो भएर यसको काम के हो भने पहिला यो प्रेसिपिटेसन गराउनको लागि सुन है प्रेसिपिटेसन गराउन के हुनु पर्यो भने चार्जलाई हामी के गर्नु पर्यो न्युट्रलाइज गर्नु पर्यो है पहिलो कामै के दुईवटा काम हुन्छ दुईवटा काम यसलाई प्रेसिपिटेसन गराउनु भने दुईवटा काम हुन्छ एउटा चार्जलाई न्युट्रलाइज गर्नु पर्यो अर्को सल्भेन्टसित रप्चर गर्नु पर्यो दुइटै काम हो हुन्छ किनभने लायोफिलिकमा सल्भेन्टसितले छेक्या हुन्छ धेरै लायोफोबिकमा केले हुन्छ
चार्जेज एड्सर्प्सनले गर्दा हुन्छ। त्यो भएर अब त्यो चाहिँ सल्भेन्सी रप्चर गर्ने भनेको काम त तताउने हो, बोयल गरेर गर्नुपर्छ है। अनि तताइदिएपछि सल्भेन्टको माइग्रेसन हुन्छ र त्यसलाई छेक्न छोड्छ, मोबिलिटी बढाउँछ। अनि यहाँ चाहिँ कस्तो हो भने त्यो लायोफोबिकको केसमा चाहिँ के हुनु पर्यो भने न्युट्रलाइज गर्नु पर्यो। न्युट्रलाइज गरिसकेपछि के हुन्छ भन त, अँ सिमिलर चार्जेसको रिपल्सनको कारणबाट सँगै आउनु पाउँदैन थियो, अब न्युट्रलाइज गर्थ्यो ती सर्फेस चार्जहरू भने के हुने भयो त, कुनै पनि फोर्स नहुने भयो तिनीहरूलाई टाढा राख्ने। त्यो भएर तिनीहरू सँगै आउने भयो, सँगै आउने भनेको तिनीहरू के हुने भयो त, प्रेसिपिटेसन हुने भयो। त्यसैलाई हामी के भन्छ, कोएगुलेसन भन्छ। त्यो भएर यहाँ हेर, डिस्टेबिलाइजेसन, कोल्भाइड स्टेबलाइज थियो, कोएगुलेसन भयो भने स्टेबलाइज भयो कि डिस्टेबिलाइज भयो त, अब त्यो भएर इट इज द डिस्टेबिलाइजेसन अफ कोल्भाइड। कोल्भाइडको डिस्टेबिलाइज गर्ने हो कसरी त भन्यो भने, बाई न्युट्रलाइजिङ द इलेक्ट्रिक चार्जेस अफ द डिस्पर्स पार्टिकल हो। इलेक्ट्रिकल चार्ज पार्टिकल सर्फेसमा एड्जर्ब भएको इलेक्ट्रिकल चार्ज पार्टिकल न्युट्रलाइज गर्ने, अनि त्यसपछि न्युट्रलाइज गरिसकेपछि देयर इज नो एनी अदर फोर्स विच किप द डिस्पर्स पार्टिकल फार अपार्ट, अबभियसली दे विल कम क्लोजर एन्ड एग्रिगेट एन्ड द्याट मेकानिजम इज नोन एज वट, कोएगुलेसन। इज इट क्लियर? पहिला कोएगुलेसनको डेफिनेसन क्लियर भयो कि भएन? कोएगुलेसनको डेफिनेसन क्लियर हुनु पर्यो। त्यो भयो भने बल्ल बुझिन्छ, कोएगुलेसन हुनलाई के हुनु पर्यो त, सर्फेसमा एड्जर्ब भएका चार्ज न्युट्रलाइज हुनु पर्यो। न्युट्रलाइज भइसकेपछि कुनै पनि फोर्स छैन जसले ती चार्जहरूलाई, न्युट्रलाइज भएका चार्ज पार्टिकलहरूलाई टाढा राखोस्। अघि चार्ज थियो र रिपल्सन भएर टाढा बस्थ्यो, अब त चार्ज छैन, रिपल्सनको चान्स छैन, त्यो भएर टाढा बस्न सक्दैन, नजिक आउँछ। अभियसली नजिक आइसकेपछि तिनीहरू एग्रिगेसन हुन्छन् र त्यो एग्रिगेसन हुने प्रोसेसलाई हामी के भन्छ, कोएगुलेसन भन्छ। त्यो भएर कोएगुलेसन दुई तरिका, दुई टाइपमा हुन्छ, दुई स्टेपमा हुन्छ। पहिलो स्टेपमा के हुन्छ भन त, न्युट्रलाइजेसन, न्युट्रलाइज हुनु पर्यो। न्युट्रलाइज हुँदा बित्तिकै आउने पनि होइन, न्युट्रलाइज भइसकेपछि बल्ल तिनीहरू के हुने हुन्छ सेकेन्ड स्टेपमा गएर, एग्रिगेसन हुन्छ। त्यो भएर कोएगुलेसन दुई टाइपमा हुन्छ, एउटा न्युट्रलाइजेसन हुन्छ, अर्को एग्रिगेसन हुन्छ। न्युट्रलाइज भइसकेपछि एग्रिगेसन भइहाल्छ, किनभने अघि न्युट्रलाइज नहुन्जेलसम्म सिमिलर चार्जेसहरू थियो सर्फेसमा, ड्यु टु रिपल्सन बिट्विन द सिमिलर चार्जेस प्रेजेन्ट अन दि एड्सर्प्सन, neutralize dispersed phase particle far apart, obviously they will come closer and aggregate, and the mechanism is known as what, coagulation. Is it clear up to here? Yes, am I clear sir? Sir, aba electrical neutralization kasari huncha ta la bhana, न्युट्रलाइज गर्नलाई त सर्फेसमा न्युट्रलाइज गर्न त के गर्नु पर्यो कि, बाहिरबाट अपोजिट इलेक्ट्रोलाइट राख्नु पर्यो। जस्तो पोजिटिभ चार्ज सर्फेसमा एड्जर्ब थियो भने नेगेटिभ चार्जको इन्टेन्सिटी बढी भएको इलेक्ट्रोलाइट खनाउनु पर्यो। त्यो नेगेटिभ चार्जले सर्फेसमा भएको पोजिटिभ चार्जलाई के गरिदिन्छ, न्युट्रलाइज गरिदिन्छ। कि चाहिँ अघि पोजिटिभ सोल थियो भने अर्को के खनाइदिनु पर्यो, नेगेटिभ सोल खनाइदिनु पर्यो। पोजिटिभ सोलमा नेगेटिभ सोल खनाइदियो भने पोजिटिभ सोलमा पोजिटिभ चार्ज छ सर्फेसमा, नेगेटिभ सोलमा के छ, नेगेटिभ चार्ज हो। ती पोजिटिभ र नेगेटिभ चार्ज एड्जर्ब किन भए हुन्, तिनीहरूको इन्टेन्सिटी बढी भएर एड्जर्ब भयो कि होइन सर्फेसमा, त्यो भएर त्यो पोजिटिभ चार्ज र नेगेटिभ चार्जहरू दुईटा फरक किसिमको कोलोइडहरू मिसाइदियो भने पनि सर्फेसमा भएको चार्जहरू के हुन्छन्, न्युट्रलाइज हुन्छन्। न्युट्रलाइज भइसकेपछि तिनीहरू के हुन्छन्, एग्रिगेसन हुन्छन्। त्यो भएर यो इलेक्ट्रिकल न्युट्रलाइजेसन कसरी हुन्छ त भन्यो भने दुई तरिकाबाट हुन्छ, एउटा इलेक्ट्रोलाइट राखेर हुन्छ, अर्को के राखेर हुन्छ त, एनदर इलेक्ट्रोलाइट भनेको अपोजिटली चार्ज भएको इलेक्ट्रोलाइट राखेर हुन्छ है। त्यो भएर त्यो अपोजिटली चार्ज इलेक्ट्रोलाइट राखे, अपोजिटली चार्ज सोल राखेर, अथवा
काउंटर आयन को इंटेन्सिटी बड़ी भएको इलेक्ट्रोलाइट राखेर डिस्पर्स फेज पार्टिकल लाई न्यूट्रलाइज करने र न्यूट्रलाइज भएका डिस्पर्स फेज पार्टिकल एग्रीगेशन होने मेकानिजम हामी के भन्छ दैट इज कॉल्ड एज व्हाट के भन्छ त्यसलाई कोआगुलेशन अनि द कोलोइडल पार्टिकल इलेक्ट्रोलाइट राखेर कसरी त भन्यो भने द कोलोइडल पार्टिकल आर न्यूट्रलाइज बाय अपोजिटली चार्ज इलेक्ट्रोलाइट आयन्स दुई तरिकाबाट राख्ने भनेको थियो नि त एउटा इलेक्ट्रोलाइट राखेर भने हो कि होइन त्यो भएर कोलोइडल पार्टिकल आर न्यूट्रलाइज बाई अपोजिटली चार्ज इलेक्ट्रोलाइट द स्टेबिलाइजेसन अफ लायोफोबिक कोलोइड अकर्स एट द इलेक्ट्रोलाइट कन्सन्ट्रेसन एक्सिडिङ द भ्यालु अफ क्रिटिकल त्यो मिनिमम जति भ्यालु राख्दा हुन्छ त्यसलाई क्रिटिकल कोएगुलेसन कन्सन्ट्रेसन भन्छ द क्रिटिकल कोएगुलेसन कन्सन्ट्रेसन इज स्ट्रङली डिपेन्डेन्ट अन भ्यालेन्सी अफ द इलेक्ट्रोलाइट आयन्स जस्तो त्यो मिनिमम कति राखेर त्यसलाई न्युट्रलाइज गर्ने भन्ने हो यदि चार्ज धेरै भएका नेगेटिभ चार्ज जस्तो पोजिटिभलाई नलिफाई गर्न नेगेटिभ चार्जको इन्टेन्सिटी बढी भएको राख्यो भने त्यो बढी इफेक्टिभ भयो नेगेटिभलाई राख्न पोजिटिभ भएको राख्यो भने सजिलो भयो जस्तो हो नेगेटिभ सोललाई न्युट्रलाइज गर्नु छ भने सोडियम आयन राख्नुभन्दा के आयन राख्नु बढी बेनिफिट हुन्छ त म्याग्नेसियम एल्युमिनियम आयन राख्नु बेनिफिट हुन्छ किन एल्युमिनियमको प्लस थ्री भ्यालेन्सी छ त्यो भएर नेगेटिभलाई न्युट्रलाइज गर्ने चान्स पनि के हुन्छ बढी हुन्छ त्यस्तै पोजिटिभलाई न्युट्रलाइज गर्नु छ भने क्लोराइड राख्नुभन्दा सल्फेट राख्नु बेटर सल्फेटभन्दा फस्फेट राख्नु बेटर भनेको जति धेरै चार्ज भयो त्यति धेरै न्युट्रलाइजिङ टेन्डेन्सी बढ्छ नि त त्यो भएर ए क्रिटिकल कोएगुलेसन कन्सन्ट्रेसन भनेको मिनिमम कति राख्ने भन्ने काम द्याट डिपेन्ड्स अब द भ्यालेन्सी अफ द इलेक्ट्रोलाइट आयन्स भनेको बुझ्छ बुझाएको छ नि यो पोइन्ट बोल्नै छोड त अब तिमीहरू क्रिटिकल कोएगुलेसन कन्सन्ट्रेसन भनेको बुझ्यो कि बुझेन भन त पहिला के भयो हरायो त तिमीहरू त जस्तो जुन मिनिमम बाहिरबाट इलेक्ट्रोलाइट खनाउने भने नि बाहिरबाट इलेक्ट्रोलाइट खनाउँदा मिनिमम त्यो न्युट्रलाइज गर्न जति मिनिमम कन्सन्ट्रेसन खनाउनु पर्छ नि त्यसैलाई क्रिटिकल कन्सन्ट्रेसन भनेको के चार्ज न्युट्रलाइज गर्नको लागि जस्तो सर्फेसमा चार्ज छ त्यो सबै चार्ज न्युट्रलाइज गर्नको लागि जति कन्सन्ट्रेसन इलेक्ट्रोलाइट खनाउनु पर्छ त्यसैलाई के भन्छ क्रिटिकल कोएगुलेसन कन्सन्ट्रेसन पहिला यसरी बुझ न त्यो सर्फेसमा एड्जर्ब भएको चार्ज न्युट्रलाइज गर्नु पर्यो केले गर्ने के खनाएर गर्ने भन त अपोजिट चार्ज इलेक्ट्रोलाइट अनि त्यो इलेक्ट्रोलाइटको खनाउँदै गयो सबै न्युट्रलाइज भएन फेरि अलिकति थप्यो फेरि न्युट्रलाइज भएन फेरि अलिकति थप्यो बल्ल न्युट्रलाइज भयो भने जति मिनिमम एमाउन्ट खनाउँदा ठिक्क न्युट्रलाइज हुन्छ त्यही कन्सन्ट्रेसनलाई के भनेको क्रिटिकल कोएगुलेसन बाहिरबाट खनाएको इलेक्ट्रोलाइट अथवा अर्को नेगेटिभली कोलोइड जति मिनिमम कन्सन्ट्रेसन खनाउँदा त्यो डिस्पर्स फेज पार्टिकलहरू जस्ट न्युट्रलाइज हुन्छ त्यही कन्सन्ट्रेसनलाई क्रिटिकल कोएगुलेसन कन्सन्ट्रेसन भन्यो अब त्यसो भए पोजिटिभ सोललाई न्युट्रलाइज गर्नु छ भने नेगेटिभ इलेक्ट्रोलाइट राख्नु पर्यो नि हो कि होइन अनि त्यो नेगेटिभ इलेक्ट्रोलाइटको भ्यालेन्सी बढी भएको राख्यो भने न्युट्रलाइज गर्ने चान्स बढी होला कि भ्यालेन्सी कम भएको राख्यो भने बढी होला त बढी भएको हो त्यो भएर यहाँ भनेको पनि त्यही ए क्रिटिकल कोएगुलेसन कन्सन्ट्रेसनको भ्यालु केमा डिपेन्डेन्ट हुन्छ त भ्यालेन्सीमा डिपेन्डेन्ट हुन्छ अनि क्रिटिकल कोएगुलेसन कन्सन्ट्रेसन कम आयो सपोज गरेँ एउटा इलेक्ट्रोलाइटको 0.2 आयो अर्कोको 0.5 आयो भने मैले के बुझ्नु पर्यो भन त त्यो 0.2 राख्दा त्यो सबै न्युट्रलाइज भयो 0.5 आएकोमा 0.5 राख्दा सबै न्युट्रलाइज भयो
भने 0.2 राख्दा सबै न्युट्रलाइज भएको चाहिँ इफेक्टिभ हो कि 0.5 राख्दा सबै न्युट्रलाइज भएको इफेक्टिभ हो त? 0.5 राख्दा धेरै राख्दा न्युट्रलाइज भयो भने इफेक्टिभ कि कम राख्दा न्युट्रलाइज भयो भने इफेक्टिभ? कम राख्दा इफेक्टिभ हो, त्यो भएर त्यो कम गराउनको लागि भ्यालेन्सी बढी भएको राख्नु पर्यो कि कम भएको राख्नु पर्यो? त्यो भएर हायर द भ्यालेन्सी, भ्यालेन्सी बढी भयो भने थोरै राख्दा हुन्छ, त्यो भएर लोअर द क्रिटिकल कोएगुलेसन कन्सन्ट्रेसन अफ द इलेक्ट्रोलाइट, बुझेन? तिमीले एउटा पोजिटिभ सोललाई न्युट्रलाइज गर्नु छ भने नेगेटिभ इलेक्ट्रोलाइट राख्नु पर्यो, नेगेटिभ इलेक्ट्रोलाइट राख्दाखेरि भ्यालेन्सी बढी भएको राख्यो भने छिटो न्युट्रलाइज हुन्छ, छिटो न्युट्रलाइज हुन्छ भन्नुको मतलब थोरै एमाउन्ट राख्यो भने पुग्छ, त्यो भएर क्रिटिकल क्रिटिकल कोएगुलेसन कन्सन्ट्रेसन त्यसको कम आउँछ, त्यो भएर जति कम क्रिटिकल कोएगुलेसन कन्सन्ट्रेसन आयो इलेक्ट्रोलाइट के भयो त, बढी इफेक्टिभ भयो कि कम इफेक्टिभ भयो? बडी इफेक्टिभ गराउनको लागि त्यसो भए क्रिटिकल कोएगुलेसन कन्सन्ट्रेसन कम गराउनु पर्दो रहेछ, त्यो कम गराउनको लागि भ्यालेन्सी बढी भएका इलेक्ट्रोलाइट लिने कि कम भएका लिने त? भ्यालेन्सी बढी भएका, यही लेखा त, भ्यालेन्सी बढी छ भने क्रिटिकल कोएगुलेसन कन्सन्ट्रेसन कम हुन्छ र त्यो छिटो के हुन्छ न्युट्रलाइज हुन्छ भनेको, बुझ्यो? कि बुझेन? बुझे सर। अब अर्को इलेक्ट्रोलाइट राख्यो भने त्यस्तै हो, पोजिटिभ इलेक्ट्रोलाइट राखेको छ भने के राख्ने त, पोजिटिभ सोल छ भने नेगेटिभ कोलोइड राख्ने, नेगेटिभ कोलोइड छ भने पोजिटिभ कोलोइड राख्ने, सर्फेसमा भएका चार्जहरू न्युट्रलाइज हुन्छन्, न्युट्रलाइज भइसकेपछि दे विल एग्रिगेट एन्ड द मेकानिजम इज नोन एज व्हाट, कोएगुलेसन है। अब टाइप अफ एग्रिगेसनमा यस्तो कसरी एग्रिगेसन हुन्छन् भन्यो भने यो भन्दा नि यो पहिला यो हार्डिस्कल रुल हेरेर बुझ्छ, ए कोएगुलेसन यहाँ सुन, अब अहिले भनेको चिज हेर, कोएगुलेसन इज यो यो स्लाइड चाहिँ पछि भनिदिन्छु मैले, हेर है यो टाइप अफ एग्रिगेसनको यहाँसम्म त बुझाएको छ, अब यहाँ हेर, कोएगुलेसन इज जेनरली ब्रट अबाउट बाई द एडिसन अफ इलेक्ट्रोलाइट, यो पोइन्टमा कन्फ्युजन छ, पहिलो पोइन्ट हेर, कोएगुलेसन कसरी हुन्छ? कोएगुलेसन कसरी हुन्छ? पहिलो स्टेपमा कोएगुलेसन हुन, पहिलो स्टेप इलेक्ट्रोलाइट, कोएगुलेसन हुन पहिलो स्टेप के हुनुपर्छ? न्युट्रलाइज कसरी गर्ने त, इलेक्ट्रोलाइट राखेर होइन? यस हो, त्यो भएर यहाँ यही लेखाएको छु त, कोएगुलेसन इज ब्रट अबाउट बाई द एडिसन अफ इलेक्ट्रोलाइट, ठिक छ, बुझाएछ? अब सेकेन्डमा हेर, वेन इलेक्ट्रोलाइट इज एडेड टु द कोलोइडल सोल्युसन द पार्टिकल अफ द सोल टेक अप द आयन विच आर अपोजिट चार्ज एन्ड दस गेट न्युट्रलाइज, कसरी भन्यो भने क्लियरै छ त, त्यो अपोजिट चार्ज आयन लिन्छ र न्युट्रलाइज हुन्छ भन्यो, अनि न्युट्रल पार्टिकल देन स्टार्ट एकुमुलेटिङ टु फर्म पार्टिकल अफ लार्जर साइज विच सेटल डाउन द क्वान्टिटी अफ द इलेक्ट्रोलाइट विच इज रिक्वायर्ड टु कोएगुलेट अ डिफाइनेट अमाउन्ट अफ कोलोइडल सोल्युसन डिपेन्ड्स अपन द भ्यालेन्सी अफ द आयन हेभिङ अ चार्ज अपोजिट टु द्याट अफ द कोलोइडल पार्टिकल, अघि नै भनेको थिएँ मैले हो, अनि यही मेकानिजममा हामी अहिले के बनाएको थियौँ, जति भ्यालेन्सी बढी भएको आयो त्यति बढी के हुन्छ त त्यो कोएगुलेसन टेन्डेन्सी, अपोजिटली चार्ज राखेर न्युट्रलाइज गराउने हो, कोएगुलेट गराउने हो, अनि यदि त्यो बाहिरबाट खनाउने इलेक्ट्रोलाइटको भ्यालेन्सी बढी छ नेगेटिभ आयनको भने, अपोजिट आयनको भ्यालेन्सी बढी छ भने कोएगुलेसन हुने चान्स पनि के हुन्छ, बढ्छ बढ्छ, त्यसको क्रिटिकल कोएगुलेसन कन्सन्ट्रेसन कम आउँछ कि बढी आउँछ? कम आउँछ, अनि त्यही रुल जे अहिले तिमीहरूले भन्यो नि दुइटा चिज, अपोजिटली चार्ज आयनको भ्यालेन्सी बढ्यो भने कोएगुलेसन बढ्छ र त्यसको क्रिटिकल कोएगुलेसन कन्सन्ट्रेसन कम आउँछ भन्ने चिज, यही एक्सपेरिमेन्ट गरेर यो हार्डिस्कल्स भन्ने खैरेले अब्जर्भ गर्यो त्यसैको नामबाट, त्यसैलाई चाहिँ के भन्यो, हार्डिस्कल्स रुल बनायो, अनि यसको स्टेटमेन्टमा हेर भाइ, हार्डिस्कल रुलको ए
हार्डिस्कल रुलको स्टेटमेन्ट हेर के हो इट स्टेट्स द्याट राइट इट स्टेट्स द्याट द ग्रेटर द भ्यालेन्सी अफ कोएगुलेटिङ आयन एडेड अलिकति स्लाइड छेक्यो त्यहाँनिर के भयो यो माथि गएछ त ठिक छ यहाँनिर ग्रेटर द भ्यालेन्सी अफ कोएगुलेटिङ आयन एडेड कोएगुलेटिङ आयन भनेको बाहिरबाट खनाएको अपोजिट कोलोइड अथवा इलेक्ट्रोलाइट बनाएको थियो दुइटा हो नि त अपोजिट इलेक्ट्रोलाइट खनाए पनि सरी इलेक्ट्रोलाइट खनाए नि हुन्छ अपोजिट सोल खनाए नि हुन्छ नि त्यो बाहिरबाट खनाउने चिजलाई हामी के भन्छ कोएगुलेटिङ आयन भन्छ त्यो भएर त्यो कोएगुलेटिङ आयनको भ्यालेन्सी बढ्यो भने त्यसको प्रेसिपिटेसन अथवा कोएगुलेसन हुने चान्स पनि के हुन्छ बढ्छ भनेको इफ द कोएगुलेसन अफ नेगेटिभ कोलोइड सोल्युसन नेगेटिभ त्यो सोल नेगेटिभ छ भने अब कोएगुलेटिङ आयन पोजिटिभ हुनु पऱ्यो कि नेगेटिभ हुनु पऱ्यो भन त सोल नेगेटिभ छ भने पोजिटिभ हुनु पऱ्यो हो पोजिटिभ हुँदा भ्यालेन्सी जसको बढी छ त्यसको कोएगुलेसन टेन्डेन्सी बढ्छ त्यो भएर यी एल्युमिनियमको बढी हुन्छ बेरियमको भन्दा अनि के को भन्दा सोडियमको भन्दा त्यस्तै सोल चाहिँ पोजिटिभ छ भने कोएगुलेटिक आयन के हुनुपर्छ त नेगेटिभ नेगेटिभ हुनुपर्छ अनि त्यो नेगेटिभ कोएगुलेटिङ आयन फेरोसाइनाइड आयन छ फस्फेट छ सल्फेट छ क्लोराइडको छ भने सबभन्दा बढी के को हुन्छ त सबभन्दा बढी के को होला त्यसपछि फस्फेटको त्यसपछि सल्फेटको त्यसपछि के को क्लोराइडको हो त्यो भएर हार्डिस्कल रुलले के भन्यो भने ग्रेटर द भ्यालेन्सी अफ अरू केही आएन भने त्यति लेख्ने ग्रेटर द भ्यालेन्सी अफ कोएगुलेटिङ आयन ग्रेटर विल बी इट्स टेन्डेन्सी टुवर्ड्स कोएगुलेसन अफ अपोजिट सोल बुझ्यौ मैले भनेको ग्रेटर द टेन्डेन्सी अफ ग्रेटर द भ्यालेन्सी अफ कोएगुलेटिङ आयन कोएगुलेटिङ आयनको भ्यालेन्सी बढी छ भने इट विल हेभ ग्रेटर टेन्डेन्सी टुवर्ड्स coagulation of k opposite sol for example if you have to neutralize negative sol the coagulation tendency will be in the order aluminium barium sodium and if you have to coagulate the positive colloid then the coagulating tendency of different coagulating ion is in the order ferrocyanide phosphate sulfate and chloride bhaneko bujhyacha bujhyacha ki bujhena bujhecha ल यो पढ अनि त्यसपछि यो दुईवटा चाहिँ अगाडिको स्लाइड र यो पछाडिको स्लाइड चाहिँ म अर्को यति पहिला क्लियर भएपछि अनि बुझाइदिन्छु र अनि सकिन्छ यो है अब एउटा क्लास लिँदा यो सकिन्छ यहाँसम्म त क्लियर छ ल यसलाई स्लाइड त छ नि अनि सबै स्लाइडहरू आएको छ है मैले पठाएको आउनु त पहिला अनि कोलोइडको त सबै स्लाइडहरू आएको छ नि ल ल त्यो अब त्यसबाट पढ अनि त्यसपछि अब एउटा क्लास अथवा बढीमा दुईवटा क्लास लिएपछि कोलोइड सकिन्छ अनि त्यसपछि बल्ल इमल्सन सस्पेन्सन गरौँला अलिक बुझेर पढ है यो स्लाइडमा सबै चिजहरू छ त्यहाँ अब बुझेर पढ अलिक ल ल आठ बजे क्लास भनेर रहेछ ल मैले बन्द गरेँ है त अब